युक्रेनमा एउटा शेरबहादुर रहेछन्। युक्रेनका शेरबहादुरलाई त्यहाँका मानिसहरूले नाटोमा भर्ती गराए। युक्रेनका शेरबहादुरले म नाटोको सदस्य हुन्छु भने, नाटोको सदस्य भयो भने युरोप रसियाको सुरक्षा खतरामा पर्ने भएकोले त्यहाँ द्वन्द्व छ र उनलाई उचाल्ने अमेरिका र पश्चिमाहरू रहे। जसरी नेपालमा शेरबहादुर देउपा यो सर्वोच्च अदालतको परामर्शद्वारा प्रधानमन्त्री बनेका छन्, उनलाई यो एमसीसी पास गर्न प्रधानमन्त्री बनाइएको रहेछ र उनले अहिले एमसीसीलाई पारित गरेर बिस्तारै नेपाललाई त्यही शक्ति राष्ट्रको काखमा उनले पुर्याउन लागिरहेका छन्। यो देशलाई द्वन्द्वमा पुर्याउने हो र नेपाललाई दुर्भाग्यवश युक्रेनको जस्तो दुर्दशामा पुर्याउने उनले बाटो लिइरहेका छन्। देश भन्नु त के त रहेछ र, 4 किलाको माटो, त्यही माटोमा रजाई गरिरहेका छन्, ठग लुटेर काठो बाटो। 10 वर्ष देशमा जुन एउटा वितण्डा मचायो त्यसले उनीहरू पनि सखाप भए, उनीहरूको मान्यता पनि धुलिसात भयो र जनताले पनि दुःख पाए। 17,000 मानिसहरू यताउताका गरीहरू खेत भए, लाखौँ मान्छेले दुःख पाए, खरबौँ रुपियाँ ढुट्टो भयो, हजारौँ मान्छेहरू अहिले पनि घरबार विहीन भएर भनौँ न अयोग्य लडाकुहरूको रूपमा दुःख पाइरहेका छन्। त्यो देखेकै कुरा हो नि। र त्यो पार्टी अहिले 63 सालपछि अहिले दर्जनभन्दा बढी टुक्रामा टुक्रिएको छ। ऊ आफै भत्ताभुङ्ग भयो। त्यो टुक्रिने क्रम जारी छ र बिग्रिने क्रम जारी छ। त्यस कारण मैले भन्न खोजेको के हो भने साँच्चै नै देश आन्तरिक रूपले सङ्कटमा छ, बाह्य रूपमा हस्तक्षेपमा छ। देशको सिस्टममा र धेरै कुरामा परिवर्तनको आवश्यकता छ। देशमा प्रजातन्त्रको नारा दिनेहरू सत्तामा छन्, के यो देशमा प्रजातन्त्र छ? यदि प्रजातन्त्र छ भने न्यायालय हेर्नुहोस्, अब न्यायालयप्रति जनआस्था छैन। न्यायाधीशहरू बिन्ती गराएका छन्, पक्ष विपक्षमा छन्, दलका झन्डा गाडेर बसेका छन्। कार्यपालिका हेर्नुहोस्, देश कहाँबाट लुट्ने, एमसीसी सम्झौता गरेर लुट्ने कि महाकाली सम्झौता गरेर लुट्ने सक्छन् भने नाटोको सदस्य गरेर लुट्ने। यो देश सङ्कटमा छ, यो देश अन्तिम अवस्थामा पुगेको छ। तर यो मुलुक हाम्रो वीर पुर्खाहरूले बनाएको मुलुक हो। महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरूले टाउकोमा कफर बाँधेर खुकुरी लिएर रक्ताम्ने युद्ध गरेर बनाएको यो मुलुक हो। यो मुलुकको हामी तिनै वीर पुर्खाका सन्तान हौ। त्यसकारण नेपाली भनेको जन्मदै सेना हो। जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउँछु भनेर जुन उनीहरूले अभिष्ट राखे त्यो मैले भनिरहनु पर्दैन। 10 वर्ष लडेपछि उनीहरूको त्यो अभिष्ट अब भुइँमा पछारिएको पहाडै पछारिएको छ। जनगणतन्त्र आइहाल्न सक्ने किसिमको थिएन भन्ने हो भने 52 सालमा त्यो सुरु गर्नु नै गलत थियो भनेर उनीहरू पुग्नु पर्ने हो। तर त्यो पनि गरेका छैनन्। 7 सालको परिवर्तन डेमोक्रेसी ल्याउने परिवर्तन थियो मात्र भनेका छन्। जबकि 7 सालको परिवर्तनबाट डेमोक्रेसी पनि आयो, क्रमशः राणाशाही पनि ढल्यो, तर विदेशको हस्तक्षेप पनि त आयो नि। आज हाम्रो असन्तुष्टि, हाम्रो आक्रोश ती प्रजातन्त्रसँग मिसिएर आएका विदेशी हस्तक्षेपको विरुद्धको आक्रोश हो। जसले हामीले हस्तक्षेप गरे तिनीहरूमा गएर के त्यो हस्तक्षेपलाई हामी हटाउन सक्छौँ? सक्दैन। त्यो हस्तक्षेप त तिनीहरूकामा जानु त झन् उनीहरूलाई गाड्ने छन् कि धर्मनिरपेक्षता जस्तो कुरा नेपालमा सुहाउँदै नसुहाउने कुरा हो। हामीले संविधान सभाको बेलामा पनि भनेका थियौँ कि धर्मनिरपेक्षता हाम्रो निम्ति अनुकूल छैन। ठुला दलहरूले यसलाई थोपरे। धर्मनिरपेक्षता अहिले एउटा विदेशी धर्ममा नेपाली जनतालाई रूपान्तरण गर्ने, धर्मान्तरण गर्ने एउटा औजार बनेको छ। हाम्रो पहिचान समाप्त गर्ने र राष्ट्रलाई विलोप गर्ने एउटा औजार बनेको छ। त्यो धर्मनिरपेक्षता खारिज गर्नुपर्छ भन्ने कुरा बहसकै विषय होइन, त्यो खारिज हुनुपर्छ। र यो कुरा नेपालीले बुझेर फेरि आफ्नो देशलाई, यो देशको रक्षाको लागि, नेपाली जनताको हितको लागि, यो राष्ट्रको स्वाभिमानको लागि, गौरवको लागि फेरि नेपालीहरूले खुकुरी जे हतियार हुन्छ लिएर यो देशलाई रक्षा गर्नुपर्ने आवश्यकता छ। र त्यो आन्दोलनको नेतृत्व अब मोर्चाले गर्छ। मोर्चामा हामीले दुईटा शक्तिलाई अलग अलग गरेका छौँ। एउटा यो देश लुट्ने, यो देशमाथि रजाई गर्ने, यो देश बेच्ने, भ्रष्टाचारी, दुराचारी, अनैतिकहरूको एउटा कित्ता छुट्याएको छौँ र त्यसको बदलामा यो देशमा अब सदाचारी कित्ता,
त्यो सदाचारी कुत्तामा को प्रजातन्त्रवादी, को वामपन्थी, को प्रगतिशील, को राष्ट्रवादी होइन, सब देशभक्त नेपाली भएर एउटै मोर्चामा आउनु आवश्यक छ। यदि मोर्चामा आउँदैन भने तिनीहरूलाई हामी अवसरवादीको चाहिँ बिल्ला बनाइदिन्छौँ र सम्पूर्ण नेपाली अब यो देश दुखेको बेलामा, देशलाई सङ्कट परेको बेलामा एकबद्ध हुनको लागि आह्वान गर्दै म आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। यो लामो समयदेखि 7 सालदेखि नै आएका विभिन्न बेलाका कुशासनहरू र बाह्य हस्तक्षेपहरूले गर्दा देशमा जुन किसिमको अवस्था आएको छ, देश आन्तरिक रूपमा सङ्कटमा र बाह्य रूपमा चर्को हस्तक्षेपमा देशको राष्ट्रकै अस्तित्व लोप हुने हो कि भन्ने खतराको दिनमा उभिएको छ। यस्तो स्थितिमा अब जुन ढङ्गले जनसाधारण राजनीतिमा चासो नराख्ने मानिसहरू पनि आज जो उत्रिरहेका छन्, यो राम्रो कुरा हो, सुखद कुरा हो भन्ने मलाई लाग्दछ। आदरणीय मित्रहरू, र अब यसरी आक्रोशले, विरोधले, असन्तुष्टि र विस्फोटक कुराले मात्रै आन्दोलन अघि बढ्दैन। आन्दोलन अघि बढ्नको निम्ति सुविचारित, त्यसका सुविचारित एजेन्डाहरू, कार्यक्रमहरू हुनुपर्छ र ती सुविचारित एजेन्डा र कार्यक्रमहरू यी जनताका आन्दोलनलाई प्रतिनिधित्व गर्ने विभिन्न रङका, विभिन्न राजनीतिक सोचका राजनीतिक नेतृत्वहरूले त्यसलाई तय गर्नुपर्छ। मलाई के लाग्छ भने त्यो तय हुने क्रममा छ। त्यो क्रममा, त्यो सङ्क्रमण कालमा धेरै विभिन्न किसिमका विचारहरू आउनु कुनै अनौठो कुरा होइन। त्यसलाई स्वाभाविक रूपमा लिँदै नेतृत्वले देशलाई मार्ग परिवर्तन गर्न कस्तो एजेन्डा दिने हो भनेर सोच्नुपर्छ। मैले यहाँनिर यति मात्रै भन्छु कि एजेन्डा ठिक नहुँदा देश भड्कालोमा पर्दो रहेछ भन्ने कुरा माओवादी आन्दोलनबाटै तपाईँहरू बुझ्नुहोस्। अब 46 सालको संयुक्त जनआन्दोलनले एकापट्टि त हस्तक्षेप पनि ल्यायो विदेशीको, अर्कोपट्टि केही डेमोक्रेसी पनि ल्याएको थियो। त्यो हस्तक्षेपको विरोध गर्दै त्यो 46 सालको आन्दोलन ल्याएको डेमोक्रेसीलाई जनताको घर दैलोमा पुर्याउन नपाउँदै अर्को एउटा समूहले सशस्त्र आन्दोलन गरेर देशमा तुरुन्तै जनगणतन्त्र ल्याउने उसलाई औछट भयो, पूर्व अधैर्यता आयो, उसले त्यो बाटो लियो। अब त्यस्तो मान्छेमा हतार पतार हुनु, अधैर्यता हुनु अस्वाभाविक होइन। राजनीतिक क्षेत्रमा पनि यस्तो हुन सक्छ। तर के भने जनतामा रहेका ती अधैर्यतालाई नेतृत्व गर्नेहरूले त्यो अधैर्यतामा बगेर जाने हुने थिएन। त्यो जनताका ती त्यस बेलाका परिवर्तनका मागहरूलाई कति सम्भव मागहरू, कति उचित हुन्, जनताको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति कति अनुचित हुन् भनेर ठम्ब्याउन सकेनन्। त्यति मात्रै होइन, ठम्ब्याउन सकेनन्। त्यस कारण उनीहरूले जुन मार्ग दिशा राखेका थिए, उनीहरूले जुन कार्य दिशा राखेका थिए कि सशस्त्र आन्दोलन गरेर हामी नेपालमा तुरुन्तै जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउँछौँ भनेर जुन उनीहरूले अभिष्ट राखे, त्यो मैले भनिरहनु पर्दैन। 10 वर्ष लडेपछि उनीहरूको त्यो अभिष्ट अब भुइँमा पछारिएको पहाडै पछारिएको छ। उनीहरूले त्यो ठाउँमा पुग्नै सकेनन्। किन पुग्न सकेनन्? उनीहरूले समीक्षा पनि गरेका छैनन्। समीक्षा गर्नुपर्ने हो। त्यो आन्दोलनकर्मीहरूकै गल्तीले, दोषले, अपराधले त्यो लक्ष्य प्राप्त गर्न नसकेको भए त्यसको मूल्याङ्कन आउनु पर्थ्यो र त्यो दोषी दण्डित हुनु पर्थ्यो। त्यो पनि गरेनन्। पनि देशको स्थिति, दक्षिण एसियाको स्थिति, विश्वको स्थिति नै तत्कालै त्यो किसिमको आन्दोलनले जनगणतन्त्र आइहाल्न सक्ने किसिमको थिएन भन्ने हो भने 52 सालमा त्यो सुरु गर्नु नै गलत थियो भनेर उनीहरू पुग्नु पर्ने हो। तर त्यो पनि गरेका छैनन्। तर त्यसले के छ, देशमा ठुलो अन्यल छ। अहिले पनि केही कुरो बिग्रियो कि तुरुन्त अब यी वामपन्थी साइडका, कम्युनिस्ट साइडका अलिकति जुझारु, अलिकति लडाकु परिवर्तन खोज्नेहरूले हिजोदेखिका ती मूल्याङ्कन नगरिएका ती नीतिहरूको पछि लागेर केही कुरो राज्यमा खराब भयो कि तुरुन्तै जनगणतन्त्र चाहियो भनेर उक्लिहाल्छ। यद्यपि अहिले गरिरहेका कामहरू खराब छन्, यो सिस्टमै आलोच्य छ, त्यसको परिवर्तन हुनुपर्छ। तर कति मात्रामा, कसरी, के को निम्ति यो ठम्ब्याउन सकेन। त्यसकारण त्यो माओवादी आन्दोलनले जुन 10 वर्ष देशमा जुन एउटा वितण्डा मचायो, त्यसले उनीहरू पनि सखाप भए, उनीहरूको मान्यता पनि धुलिसात भयो र जनताले पनि दुःख पाए। 17,000 मानिसहरू यताउताका गरिहरू खेत भए, लाखौँ मान्छेले दुःख पाए, खरबौँ रुपियाँ ढुट्टो भयो, हजारौँ मान्छेहरू अहिले पनि घरबार विहीन भएर भनौँ न अयोग्य
लडाकुको रूपमा दुःख पाइरहेका छन्। त्यो देखेकै कुरा हो नि। र त्यो पार्टी अहिले ६३ सालपछि अहिले दर्जनभन्दा बढी टुक्रामा टुक्रिएको छ। ऊ आफै भत्ताभुङ्ग भयो। त्यो टुक्रिने क्रम जारी छ र बिग्रिने क्रम जारी छ। त्यसकारण मैले भन्न खोजेको के हो भने हो साँच्चै नै देश आन्तरिक रूपले सङ्कटमा छ, बाह्य रूपमा हस्तक्षेपमा छ। देशको सिस्टममा र धेरै कुरामा परिवर्तनको आवश्यकता छ र त्यो आवश्यकताको बोध जनताको असन्तुष्टिमा, जनताको आक्रोशमा, जनताको विरोधमा थाहा पाइन्छ। तर त्यति मात्रै ती असन्तुष्टि र आक्रोशलाई सही बाटो दिने कुरा होइन। त्यसकारण जनताका अति असन्तुष्टि, आक्रोश र विस्फोटलाई नेतृत्व दिने र त्यसमा सही परिवर्तन ल्याउन खोज्ने विभिन्न धारका, विभिन्न रङका पोलिटिकल नेताहरूले जो यो आन्दोलनमा हुनुहुन्छ, उहाँहरूले जनताका ती असन्तुष्टिहरूलाई सही ढङ्गले मार्गदर्शन गर्न सक्नु पर्यो। जसको अर्थ के हो, त्यो असन्तुष्टि र विरोधको त्यसलाई सम्बोधन गर्ने सही कार्यक्रम बन्नु पर्यो, सही एजेन्डा बन्नु पर्यो। र मलाई के लाग्छ भने आज जुन हामी विभिन्न अभिव्यक्तिहरू यहाँ हामी राखिरहेका छौँ, त्यसले के भनिरहेको छ भने त्यस्तो किसिमको एजेन्डा, त्यस्तो किसिमको कार्यक्रमको आवश्यकता छ र त्यस्तो किसिमको सही एजेन्डा, सही कार्यक्रम तय गर्ने हो भने यी असफल भइसकेको सिस्टम र असफल भइसकेका यी प्रणालीका कुराहरू र अनि धेरै गलत जनविरोधी, राष्ट्रविरोधी नीतिहरूलाई सच्याउन सकिन्छ। आदरणीय मित्रहरू, त्यसकारण यो आजको आमसभाले मलाई के लाग्छ भने यो असन्तुष्टि र आक्रोशकालाई नेतृत्व गर्ने विभिन्न धारका नेता साथीहरूले यसलाई ध्यान दिनुभएको होला र त्यस्तो किसिमको कार्यक्रम, एजेन्डा नेतृत्व तहमा बनाउन अभ्यास गर्नपट्टि ध्यान गएको होला भन्ने म विश्वास गर्दछु, म आशा पनि गर्दछु। आदरणीय मित्रहरू, मैले यति मात्रै भनौँ, अहिले जुन किसिमको यो परिपाटी आएको छ, त्यो परिपाटी आन्तरिक रूपको सङ्कट र बाह्य हस्तक्षेपको जुन स्थिति आएको छ, त्यो एक दिनमा आएको होइन। 7 सालमा भएको परिवर्तन, 46 सालमा भएको परिवर्तन, ६३ सालमा भएको परिवर्तनलाई नेपालका राजनीतिक नेताहरूले अहिलेसम्म पनि एकपाखे ढङ्गले चित्रण गरेका छन्, एकपाखे ढङ्गले व्याख्या गरेका छन्। 7 सालको परिवर्तन डेमोक्रेसी ल्याउने परिवर्तन थियो मात्रै भनेका छन्, जबकि 7 सालको परिवर्तनबाट डेमोक्रेसी पनि आयो, क्रमशः राणाशाही पनि ढल्यो, तर विदेशको हस्तक्षेप पनि त आयो नि। यदि त्यस बेला आएका विदेशी हस्तक्षेपलाई 11 सालमा राजा बनेका तत्कालीन राजा महेन्द्रले तिनीहरूका अधिकांश ती बाह्य हस्तक्षेपलाई खारेज नगरिदिएको भए र त्यो दिल्ली सम्झौताबाट आएको विधानसभाको चुनाव गरेर देश अगाडि बढेको भए देश उहिले नै अहिलेको सिक्किम जस्तो भारतको एउटा प्रान्त बनिसकेको हो, अथवा अहिलेको भुटान जस्तो बनिसकेको हुन्थ्यो। आदरणीय मित्रहरू, त्यसकारण 7 सालको आन्दोलन प्रजातान्त्रिक आन्दोलन मात्रै थिएन, प्रजातन्त्रको आवरणमा बाह्य चर्को हस्तक्षेप थियो। मैले व्याख्या गरिनँ, मैले आज बुलेटमा मात्रै भन्न खोजेँ। त्यस्तै 46 सालको आन्दोलन पनि निर्दलको विरोधमा जरुर थियो र आन्दोलनमा 7 सालको आन्दोलनमा हामी भारतीय सरकारलाई गुहार गर्न पुगेका थिए नेपाली नेताहरू। 46 सालको आन्दोलनमा हामी भारतका र युरोपिय युनियनका राष्ट्रका नेताहरूमा गुहार गर्न पुगेका थियौँ र उनीहरूले निर्दल हटाउन पनि सहयोग गरे, तर उनीहरूका कुस्ता भारीका भारी उनीहरूका हस्तक्षेप हाम्रा नेतृत्वको टाउकोमा कानमा बोकाएर पठाए। तर 7 सालमा आएका विदेशी हस्तक्षेपलाई राजा महेन्द्रले 90-95% खारिज गरेका थिए, तर 46 सालपछि आएका डेमोक्रेसीसँगै आएका हस्तक्षेपलाई त्यसपछिका कुनै पनि सरकारले एउटा पनि हस्तक्षेपलाई खारेज गरेन। ६३ सालमा पनि यस्तै भयो। ६३ सालमा तत्कालीन आन्दोलनकारीहरू गणतन्त्र ल्याउनको निम्ति भारतलाई, युरोपियन युनियनका देशहरूलाई र अमेरिकालाई गुहार्न पुगेका थिए। आयो पनि, तर उनीहरूले सँगसँगै हस्तक्षेप पनि पठाए। त्यसले गर्दा आज देश यसरी विभक्त भएको छ। अहिले देश अशान्त छ, विभिन्न किसिमका राग अलापेर मानिसहरू सडकमा उत्रिरहेका छन्, विभिन्न किसिमका मागहरू आइरहेका छन्। देश अस्थिर छ, अनिश्चित दिशामा गएको छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले जुन किसिमको परिवर्तनको माग आइरहेको छ जनताबाट, जुन असन्तुष्टि छ, आक्रोश छ, विस्फोटक आक्रोश छ, त्यसको विरुद्धमा सही ढङ्गले अगाडि जाने हो भने हिजोको जसरी आज हामीहरूले भारतको शक्ति केन्द्रसँग गुहार्ने होइन, जाने होइन, मूर्खता हुनेछ। न त उनीहरूले सहयोग गर्नेछन्, न त हामीले त्यहाँ जानु उचित हुनेछ। त्यस्तै
हामीले युरोपियन युनियन र भारतलाई गुहार्ने होइन अथवा अमेरिकालाई गुहार्न जाने होइन। म तपाईँलाई के भन्छु भने 7 साल 46 साल 63 सालमा प्रजातन्त्रसँग मिसाएर पछिल्लो पटक गणतन्त्रसँग मिसाएर ती मुलुकहरूले जुन हस्तक्षेप पठाए त्यसकै सिकार हामी भएका छौँ। आज हाम्रो असन्तुष्टि हाम्रो आक्रोश ती प्रजातन्त्रसँग मिसिएर आएका विदेशी हस्तक्षेपको विरुद्धको आक्रोश हो। जसले हामीले हस्तक्षेप गरे तिनीहरूमा गएर के त्यो हस्तक्षेपलाई हामी हटाउन सक्छौँ? सक्दैन। त्यो हस्तक्षेप त तिनीहरूकामा जानु त झन् उनीहरूलाई गाड्ने छन्। त्यो हामी जुन खाडलमा छौँ अझै हामीलाई गाड्ने छन्। आदरणीय मित्रहरू, त्यस कारण म के भन्न चाहन्छु भने यो असन्तुष्ट आक्रोशको नेतृत्व गर्ने विभिन्न राजनीतिक सोच राख्ने नेता मित्रहरूलाई म मेरो के विनम्र अनुरोध राख्दछु भने हामीले हेर्ने भनेको भारत सरकार होइन, युरोपको सरकार होइन, अमेरिकी सरकार होइन। तिनीहरूले के बिगार्छन् भनेर चाहिँ हेर्ने हो। हामीले हेर्ने भनेको नेपाली जनता हो। नेपाली जनतामा पनि ती नेपाली जनता त्यो जागरुक भएर देश बचाउन चाहन्छ। किनभने आज देश विनाशको ढिनमा पुगेको छ, अस्तित्वको सङ्कटमा पुगेको छ। त्यसकारण म के भन्छु भने आज देशमा रहेका सबै देशभक्तहरू, चाहे ती देशभक्तहरू कम्युनिस्टका भोटर हुन्, चाहे ती गैर कम्युनिस्ट वामपन्थीका पक्षधर हुन्, चाहे ती प्रजातन्त्रका पक्षधर हुन्, चाहे ती राष्ट्रवादीका पक्षधर हुन्। राष्ट्रवादी भनेको यस्तो राजनीति हो जसले राजा देवता धर्म कर्म पुराना रीतिथिति मानेर पनि पोलिटिक्स गर्छ। त्यो राष्ट्रवादी पोलिटिक्स भनेर चिनिन्छ नेपालको। यी विभिन्न धारका जुन पोलिटिक्स गर्नेहरू छन् यी सबैभित्र देशभक्तहरू पनि छन्। कङ्ग्रेसभित्र पनि देशभक्त छन्, गैर कम्युनिस्ट वामपन्थीभित्र पनि देशभक्त छन्, प्रजातन्त्रवादीभित्र पनि देशभक्त छन्, राष्ट्रवादीभित्र पनि देशभक्त छन्। म यो सँगसँगै तपाईँलाई के भने आफ्नो मैले देखेको कुरो मेरो अनुभव के पस्काउन चाहन्छु भने कम्युनिस्टभित्र पनि देशद्रोहीहरू छन्, गैर कम्युनिस्ट वामपन्थीभित्र पनि देशद्रोहीहरू छन्, विदेश भक्तहरू छन्, प्रजातन्त्रवादीभित्र पनि छन्, राष्ट्रवादीभित्र पनि छन्। किन आज हामीहरूले यी चारै धारमा रहेका देशभक्तहरूलाई विचारधाराको आधारमा होइन, अहिले देशलाई जोगाउने एजेन्डाको आधारमा एकजुट गर्नुपर्ने आजको आवश्यकता हो। त्यस्तो किसिमको एजेन्डा बनाउनु पर्ने आजको आवश्यकता भएकोले मैले यहाँहरू सबैमा मेरो विनम्र, मेरो भन्नाले नेकपा मालेको तर्फबाट मेरो विनम्र आग्रह के हो भने आज हामीले यी सबै असन्तुष्टिहरूलाई चारै खाले देशभक्तहरूले बोक्न सक्ने कार्यक्रमको आधारमा यसलाई सम्बोधन गर्ने दिशामा हामी जानु पर्यो। मैले यति नै भने। आदरणीय मित्रहरू, मैले के भन्न चाहन्छु भने अहिलेको यो स्थितिमा देशको कुनै पनि एउटा शक्तिले मात्रै देशमा आएका यी असन्तुष्ट र आक्रोशहरूलाई निमिट्टान्न पार्न सक्दैन। अहिलेका यी विग्रहहरू व्यवस्था संविधान र अरूमा रहेका खराबीहरूलाई हटाएर देशलाई नयाँ दिशामा लान सक्दैन। त्यसै कारण आज हामीले देशलाई सबभन्दा ठुलो हो, देश राजाभन्दा पनि माथिको हो, पार्टीभन्दा पनि माथिको कुरा हो, सिद्धान्तभन्दा पनि माथिको कुरा हो। त्यही कारण यी सबैमाथि उठेर सबैले यो देशको सेवा गर्नु पर्यो। के सिद्धान्तले, के पार्टीले, के राजनीतिक नेताले, के राजाले, सबैले सेवा गर्ने भनेको देश हो। त्यो देशलाई सेवा गर्ने मान्यताको आधारमा नै हाम्रा एजेन्डाहरू गर्नुपर्छ। हाम्रो एजेन्डा भनेको म तपाईँलाई स्पष्ट भन्छु, हाम्रा धेरै किसिमका एजेन्डाहरू कार्यसूचीहरू होलान्। कार्यसूचीमा मैले लामो भन्दिनँ, मलाई अब झिझ्यार लाग्दो हुन्छ। यो सिस्टम जुन बेलायती संसदीय प्रणाली छ, 7 सालमा आयो फेल भयो, 46 सालमा आयो फेल भयो, 63 सालमा 72 सालमा संविधानबाट आयो, सुधार गर्ने नै अझ असफल बनाइसके। शासन प्रणाली त्यस्तै छ, निर्वाचन प्रणाली त्यस्तै छ। लोकतन्त्र भनेको अहिले धनतन्त्र, लुटतन्त्र, गुन्डातन्त्रमा परिणत भएको छ। मैले धेरै भनिरहनु परेन। यस्ता धेरै एजेन्डाहरू छन्। त यी सबै एजेन्डाहरूलाई जनता र राष्ट्रको भलो गर्ने किसिमका यी समस्याहरूलाई जनता र राष्ट्रलाई भलो गर्ने किसिमका साझा कुराहरू नै अहिले सबै देशभक्तहरू हटाउने एजेन्डा हुनसक्छ। र यो सबै एजेन्डा हटाउने हो भने सबभन्दा ठुलो राजनीतिक कुरा हो। राजनीतिक कुरामा नेकपा माले हाम्रो धारणा के छ, विभिन्नहरूको विभिन्न धारणा हुन सक्ला। मैले विनम्रता साथ के पस्कन्छु भने अब अहिले सबै शक्तिहरू कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी र राष्ट्रवादी देशभक्तहरू हटाउने आधार के हो? 2063 सालमा त्यसबेलाका राजा, सात दलका केही ठुला दलहरू, माओवादी र भारतको कर्णसिंह,
ले मिलेर जुन सहमति बने, यो सहमति नि जो राष्ट्रिय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो भन्ने जुन सहमति हो, यो सहमति नै नेपालमा भएको एउटा वैध सहमति हो, सबै शक्तिहरूको एउटा सहमति हो। त्यो सहमतिलाई मान्ने सबै खाले संस्थाहरू, पार्टीहरू, व्यक्तिहरू, समुदायहरू यो आन्दोलनका परिधिभित्र पर्छन्, यो आन्दोलनका सहभागी हुन सक्छन्, यो आन्दोलन र यसले ल्याउने परिवर्तनलाई सञ्चालन गर्ने अधिकारी हुन सक्छन्। तर यो यति फराकिलो राजनीतिको आधारमा जसले राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनतालाई स्वीकार गरेको छ, त्यसलाई स्वीकार गर्ने सबै पक्षहरू हटाउने यो आन्दोलन हो। मैले यति भने। र अरू धेरै जुन विषयहरू छन्, मैले ती धेरै अलग अलग विषयमा मैले राम्रो व्याख्या नगरौँला। यो यी असन्तुष्टि, आक्रोशलाई अभिव्यक्त गर्ने समुदायका जो नेताहरू छौँ, राजनीतिक नेताहरू छौँ, उहाँहरूले बसेर तय गर्ने कुराहरू हो, जसमा मैले उल्लेख मात्रै गरेँ भने त्यसमा धर्म सम्बन्धी कुरा पर्छ। एउटा कुरा निश्चित छ कि धर्मनिरपेक्षता जस्तो कुरा नेपालमा सुहाउँदै नसुहाउने कुरा हो। हामी त संविधान सभाको बेलामा पनि भनेका थियौँ कि धर्मनिरपेक्षता हाम्रो निम्ति अनुकूल छैन। ठुला दलहरूले यसलाई थोपरे। धर्मनिरपेक्षता अहिले एउटा विदेशी धर्ममा नेपाली जनतालाई रूपान्तरण गर्ने, धर्मान्तरण गर्ने एउटा औजार बनेको छ। हाम्रो पहिचान समाप्त गर्ने र राष्ट्रलाई विलोप गर्ने एउटा औजार बनेको छ। त्यो धर्मनिरपेक्षता खारिज गर्नुपर्छ भन्ने कुरा बहसकै विषय होइन, त्यो खारिज हुनुपर्छ। तर यसमा पनि विविध विचारहरू छन्। विभिन्नका विभिन्न विचारहरूलाई हामी के भन्छौँ, नेकपा माले चाहिँ के भन्छन् भने मैले अरू राय पनि सुने। सबै रायप्रति मेरो सम्मान छ। पछि बसेर के निर्णय गर्ने त आफ्नो ठाउँमा होला। हामी भन्छौँ मुलुक चाहिँ धर्म सहिष्णु मुलुक बनोस्, राज्य धर्म सहिष्णु बनोस्, धर्म मैत्री बनोस् आदि यस्ताहरू धेरै विषयमा हाम्रा धारणाहरू छन्। तेस्रो कुरा, हामी सङ्घीयताको यो जुन स्वरूप छ, त्यो स्वरूप चाहिँ हामीले थ्याक्न नसक्नेछ। त्यसको त्यो संरचनामा परिवर्तन गर्नुपर्छ। केही साथीहरू छन्, कसैले भन्छ पुरै संहितालाई नै हटाइदिउँ, त्यो पनि एउटा विषय हो, विचार हो। तर अहिले के सम्भव हुन्छ र के गर्दा मिटिङ पोइन्ट हुन सक्ला, सबै राष्ट्रवादी एक ठाउँ आउँछ। हामी के देख्छौँ भने यो संहिताको वर्तमान संरचनामा सबभन्दा बाधक, घातक, खर्चालु, असुरक्षा ल्याउने र सबैको नोक्सान गर्ने प्रदेश संरचना छ। यो प्रदेश संरचनालाई हटाएर केन्द्र, जिल्ला, कार्यकारी सरकार र स्थानीय सरकार हुने किसिमको संरचना आयो भने राम्रो होला कि भन्ने नेकपा माले सोच्दछ। विभिन्न किसिमका विचारहरू आइरहेका छन्, बहस छलफलहरू होलान्। हाम्रो अर्थतन्त्र कस्तो बन्ने हो, मैले लामो छलफल गरिनँ। हाम्रो राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजी बढ्नुपर्ने हो, यो दलाल पुँजीलाई हटाउनु पर्ने हो, साना व्यवसाय र पुँजी, व्यापारिक र पुँजीगत व्यवसायहरू प्रवर्धन गर्नुपर्ने हो आदि इत्यादि कुराहरू। यस्ता धेरै विषयहरू छन् र देशको विदेश नीति अहिले यो एमसिसीलाई पारित गरेपछि यो पश्चिम परस्त हुँदै गएको छ। हामीले जुन ढङ्गको असंलग्नता लिएर आएका थियौँ, देशको अस्तित्वको निम्ति, स्वतन्त्रताको निम्ति यो बहुत महत्त्वपूर्ण हाम्रो फोरेन पोलिसी हो। त यो पनि यसलाई बढाएर एउटा निश्चित शक्ति गुटपट्टि धकेल्ने जुन प्रयत्न भइरहेको छ। पश्चिमतिर युक्रेनमा एउटा शेरबहादुर रहेछन्। युक्रेनका शेरबहादुरलाई त्यहाँका मानिसहरूले नाटोमा भर्ती गराए। युक्रेनका शेरबहादुरलाई म नाटोको सदस्य हुन्छु भने, नाटोको सदस्य भयो भने युरोप, रसियाको सुरक्षा खतरामा पर्ने भएकोले त्यहाँ द्वन्द्व छ र उनलाई उचाल्ने अमेरिका र पश्चिमाहरू रहे। जसरी नेपालमा शेरबहादुर देउपा यो सर्वोच्च अदालतको परामर्शद्वारा प्रधानमन्त्री बनेका छन्, उनलाई यो एमसिसी पास गर्न प्रधानमन्त्री बनाइएको रहेछ र उनले अहिले एमसिसीलाई पारित गरेर बिस्तारै नेपाललाई त्यही शक्ति राष्ट्रको काखमा उनले पुर्याउन लागिरहेका छन्। यो देशलाई द्वन्द्वमा पुर्याउने हो र नेपाललाई दुर्भाग्यवश युक्रेनको यस्तो दुर्दशामा पुर्याउने उनले बाटो लिइरहेका छन् आदि इत्यादि। यस्ता कुराहरूलाई हामीले बुझ्नुपर्छ। आदरणीय मित्रहरू, मैले आखिरमा टुङ्ग्याउनुभन्दा अगाडि के भन्न चाहन्छु भने हामीलाई अब आक्रोश भएको बेलामा, असन्तुष्टि भएको बेलामा हामीले मन नपरेको स्वदेशीको पनि विरोध गर्छौँ, मन नपरेको विदेशीको पनि विरोध गर्छौँ। यो स्वाभाविक कुरा। कहिले के हुन्छ भने नेपाली एक हौँ भन्ने नाउँमा कहिले विदेशी जति सबै मुर्दाबाद पनि भन्न पुग्छौँ हामी। म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा पनि नेपालीलाई माया गर्ने असङ्ख्य मान्छेहरू छन्। नेपालमा नेपालीको अहित गर्ने पनि धेरै मान्छेहरू छन्। विदेशमा पनि नेपालको सत्ता, सार्वभौमिक सत्तालाई चाहने धेरै मान्छेहरू पनि छन्।
र यसलाई नचाहने पनि धेरै मान्छे छन्। त्यस कारण नेपाल र नेपालीको हित गर्ने नेपालका मानिसहरू, नेपालका नेताहरू, अग्रणीहरू र नेपाल र नेपालीको हित र सुधार चाहने विदेशका नेताहरू र मानिसहरूलाई पनि हामीले छुट्याएर उनीहरूका कुराहरूलाई शिक्षा लिन र हामीले आफ्नो बाटो खोल्नपट्टि लाग्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, म यति भनौँ कि मैले यहाँनिर हाम्रो एउटा धारणा यहाँ राख्नै पर्ने भएकोले भनौँ, सगरमाथाको विषयमा जुन निर्णय भयो, तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चीनका नेता माओसेतुङ र चाउलाईसँग मिलेर विदेशको सिमाना बिचबाट जाने भनेर फैसला भएको अहिलेसम्म पनि त्यही नै छ। र यो बिआरआईसँग त्यसको कुनै गोरु बेचेको पनि छैन। प्रश्न हुनुहोस्, त्यो केही पनि छैन। अहिले यो वर्तमान देउवाको सरकारले उनका मानिसहरूले हुम्लामा जुन किसिमको सीमा मिच्यो भने हल्ला मचाए, त्यो होइन भनेर त्यसमा नै सरकारले पनि गठन गर्यो, स्पष्ट गरिसकेको हो र द्विपक्षीय कूटनीतिक माध्यमबाट हल गर्ने यो विषय हो। यसलाई उत्तरी चीनको विरुद्धमा जाने यिनको मनसाय भएकोले एउटा नभएको इस्युलाई इस्यु बनाएर उठाए, यसरी हामीले जाने होइन। यदि त्यस्तो भएको हो भने नेपाल र चीनले बातचित गरेर संयुक्त टोलीले त्यो कथित मिचिएको हो भने त्यसलाई हेर्ने उनीहरूको जिम्मेदारीको कुरा हो। आदरणीय मित्रहरू, म यति भन्छु कि संयुक्त राज्य अमेरिकाको एमसिसीलाई अहिले हामीले विरोध गर्यौँ। किन विरोध गर्यौँ? मैले लास्टमा यति भन्छु, 1947देखि संयुक्त राज्य अमेरिकासँग नेपालको कूटनीतिक सम्बन्ध भएको र संयुक्त राज्य अमेरिका नेपालको विकास पार्टनर पनि हो। उनले धेरै विषयमा हामीलाई सहयोग गरेको छ, औलो उन्नयनमा, हाम्रो परिवार नियोजनमा, हाम्रो शिक्षामा, स्वास्थ्यमा, केही पूर्वाधार निर्माणमा पनि सहयोग गरेको छ। अमेरिकाको भएकोले नै कसैले विरोध गरेन, कम्युनिस्टले पनि विरोध गरेन। यसचोटि विरोध भएको किनभने अमेरिकाले ल्याएको जुन यी दुईटा परियोजना छन्, एमसिसी अन्तर्गत ल्याएका हाई टेन्सन लाइन र सडक स्तरोन्नति गर्ने यो परियोजना, यो एमसिसी चाहिँ संयुक्त राज्य अमेरिकाको रणनीति, हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर सरकार, भारत अमेरिकी सरकारले नै भनेको कुरा हो। उसको सुरक्षा रणनीतिको अङ्ग बनेको एमसिसीलाई नेपालभित्र ल्याउनु भनेको नेपाललाई पनि त्यो राष्ट्रको सुरक्षा रणनीतिभित्र पुर्याउनु र नेपाललाई पनि दण्डमा फसाउनु हो। सुरक्षा रणनीतिको अङ्ग हुने थिएन भने यसलाई संसदबाट पनि पास गर्नुपर्ने थिएन। विरोध त्यहाँबाट सुरु भएको। यद्यपि यो बाहेक पनि अरू कतिपय आलोच्य कुराहरू छ, तर सबभन्दा ठुलो विरोध के हो भने यो एमसिसीका परियोजना, एमसिसी आफै पनि सुरक्षा रणनीतिको अङ्ग बनाइएकोले विरोध भएको र त्यस्तो नभएको अमेरिकाका विकास परियोजनालाई नेपालीहरूले, चाहे कम्युनिस्ट नेपाली हुन्, चाहे काङ्ग्रेस नेपाली हुन्, चाहे राष्ट्रवादी नेपाली, सबैले त्यसलाई हिजो स्वागतै गरेका हुन् नि। त्यस कारण अमेरिकाको हुने बित्तिकै विरोध गरेको होइन भन्ने कुरो बुझ्नुहोस्। सुरक्षा रणनीतिसँग गाँसिएको हुनाले नेपालले सुरक्षा रणनीतिमा, कसैको पनि सुरक्षा रणनीतिमा, चीनको होस् या अमेरिकाको होस्, गाँसिनु हुन्न। त्यो भयो भने हाम्रो अस्तित्व खराब पर्छ। हो, यसकारण हामीहरू गएका हो। त्यसलाई मैले यहाँभन्दा धेरै भन्दिनँ। जो सुरक्षा रणनीतिसँग नगाँसिएका चीनका प्रोजेक्ट हुन् या अमेरिका या युरोपकै प्रोजेक्ट हुन्, त्यसमा हाम्रो आपत्ति होइन। र म तपाईँलाई के भन्छु भने बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनको सुरक्षा रणनीतिसँग गाँसिएको कुरै होइन। स्पष्ट त त्यो राजनीतिक कार्यक्रम र सबैको विकास निर्माणमा आफू खुसी लिने नलिने आफू खुसी भएर गर्ने कार्यक्रम हो। यसलाई र एमसिसी र बिआरआईलाई एउटै देख्ने दृष्टिकोण, सबै विदेशी कुरा खराब हुन् भन्ने दृष्टिकोण हो। यसलाई अध्ययन गरौँ, छलफल गरौँ, त्यस्तो होइन। यदि बिआरआई पनि चीनको सुरक्षा रणनीतिको अङ्ग हो भनेर प्रमाणित हुन्छ भने सिपी मैनाली नेकपाले त्यसलाई ठाडो स्वरमा विरोध गर्न पछि पर्ने छैन। राजनीतिक ढङ्गले आएको त्यो परियोजनालाई सुरक्षा रणनीतिको अङ्गको रूपमा चिन्तित गर्नुहुन्न। आदरणीय मित्रहरू, यस्ता धेरै कुराहरू छन्। अब मलाई लास्टमा के भन्छु भने जनताका यी असन्तुष्टि, आक्रोश, विरोध र विस्फोटक सोचहरूलाई सही दिशा दिने हो भने सही एजेन्डा चाहियो र यसलाई नेतृत्व गर्ने विभिन्न राजनीतिक सोच राख्ने नेताहरूले बसेर सबैलाई हटाउने अनि चारै खाले देशभक्त हटाउने एजेन्डा बनाउने दिशालाई प्राथमिकता दिँदै आन्दोलनको कुरालाई अघि लैजाउँ भन्ने हाम्रा धारणाहरू म राख्न चाहन्छु। हाम्रो दल, मेरो व्यक्तिगत मात्रै होइन, हाम्रो दलकै धारणा हो र यो धारणा राख्ने अवसर उहाँहरूको यो कार्यक्रमले मलाई प्राप्त भएको छ। म आयोजक मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मन्तव्य बिन्छु। हस्त धन्यवाद। मलाई यतिखेर प्रकाश सपुतको एउटा गीत, एक लाइन याद आइरहेको छ, देश भनेको के हो?
देश भन्नु त के त रहेछ र 4 किलाको माटो, त्यही माटोमा रजाई गरिरहेका छन्, ठग लुटेर काठो बाटो। यो गीतले तपाईको चाहिँ यो देशको अवस्था झल्काइरहेको छ। नेपाललाई सिङ्गापुर बनाउँछु, जनतन्त्र ल्याउँछु, प्रजातन्त्र ल्याउँछु भनेर दिल्लीमा बसेर सुरुङ युद्धको नारा दिनेहरू, शासकहरू अहिले सत्तामा छन्। देशमा प्रजातन्त्रको नारा दिनेहरू सत्तामा छन्। के यो देशमा प्रजातन्त्र छ? यदि प्रजातन्त्र छ भने न्यायालय हेर्नुहोस्, अब न्यायालयप्रति जनआस्था छैन। न्यायाधीशहरू बिन्ती गनाएका छन्, पक्ष विपक्षमा छन्, दलका झण्डा गाडेर बसेका छन्। कार्यपालिका हेर्नुहोस्, देश कहाँबाट लुट्ने, एमसीसी सम्झौता गरेर लुट्ने कि महाकाली सम्झौता गरेर लुट्ने, सक्छन् भने नाटोको सदस्य गरेर लुट्ने, त्यो प्रयोजनमा शेरबहादुर देउवाहरू छन्। र तपाईको विधायिका हेर्नुहोस् त, जनताको आवाज, जनताको प्रतिनिधित्व गर्ने कहाँ छ? तपाईँको चाहिँ संसद कहीँ देख्नु भएको छ? संसदमा कुनै बहस भएको छ? जब राज्य प्रणालीका 3टा अङ्गहरू धराशायी हुन्छन् भने त्यो प्रजातन्त्र हुँदैन। नेपाली जनताले 70 वर्षदेखि प्रजातन्त्रको नाममा यो देशमा हमेसा ठगिनु पर्यो, लुटिनु पर्यो। त्यसकारण यो मोर्चा अब फेरि कुनै पल्ट नेपाली जनताको प्रजातन्त्र, नेपाली जनताको अधिकार प्राप्त गर्नको लागि अगाडि बढेको छ। यस्तै तपाईको चाहिँ हेर्नुहोस् त, अब हामी प्रत्येक दिनको क्रियाकलाप हेरौँ, अखबारमा हेर्नु, घोटालामाथि घोटाला, घोटालामाथि घोटाला। शासकहरू घोटालामा व्यस्त छन्, जनताहरू इतिहासमै सर्वाधिक आत्महत्या बढेको छ। यो देशमा बेरोजगार बढेको छ, युवाहरू बेचिएका छन्। युवाहरूको तपाईँको दिशा जोड्नको लागि विदेशमा गएका युवाहरूको बाकसको बाकस आएको अवस्था छ। र यसले के देखाउँछ भने यो देश सङ्कटमा छ, यो देश अन्तिम अवस्थामा पुगेको छ। तर यो मुलुक हाम्रो वीर पुर्खाहरूले बनाएको मुलुक हो। महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरूले टाउकोमा कफर बाँधेर, खुकुरी लिएर, रक्ताम्ने युद्ध गरेर बनाएको यो मुलुक हो। यो मुलुकको हामी तिनै वीर पुर्खाका सन्तान हौ। त्यसकारण नेपाली भनेको जन्मदै सेना हो। र यो कुरा नेपालीले बुझेर फेरि आफ्नो देशलाई, यो देशको रक्षाको लागि, नेपाली जनताको हितको लागि, यो राष्ट्रको स्वाभिमानको लागि, गौरवको लागि फेरि नेपालीहरूले खुकुरी जे हतियार हुन्छ लिएर यो देशलाई रक्षा गर्नुपर्ने आवश्यकता छ। र त्यो आन्दोलनको नेतृत्व अब मोर्चाले गर्छ। मोर्चामा हामीले 2टा शक्तिलाई अलग अलग गरेका छौँ। एउटा यो देश लुट्ने, यो देशमाथि रजाई गर्ने, यो देश बेच्ने, भ्रष्टाचारी, दुराचारी, अनैतिकहरूको एउटा कित्ता छुट्याएको छौँ। र त्यसको बदलामा यो देशमा अब सदाचारी कित्ता, त्यो सदाचारी कित्तामा को प्रजातन्त्रवादी, को वामपन्थी, को प्रगतिशील, को राष्ट्रवादी होइन, सब देशभक्त नेपाली भएर एउटै मोर्चामा आउनु आवश्यक छ। यदि मोर्चामा आउँदैन भने तिनीहरूलाई हामी अवसरवादीको चाहिँ बिल्ला बनाइदिन्छौँ। र सम्पूर्ण नेपाली अब यो देश दुखेको बेलामा, देशलाई सङ्कट परेको बेलामा एकबद्ध हुनको लागि आह्वान गर्दै म आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। समाजको आवाज.com